Hello everyone. As I say, day 8 hai hamro travel ko. All Nepal hitchhiking ko. Ani aile pani hami eta Rakse Triveni ma chhum. Dawa ko apanta ghar ma. Ani aaj chai yako boat rahe cha. So tele garda khiri hami chai Ajeng ko support ma gai rahe chau. Haina Ajeng? Hajur. Tapai ko support ma boat halnu haina? Ho. E au ko support ma gai rahe chau. Boat halnu hai. Sabjung, right? Sabjung. Sabjung, this is 5 kilometers. And here, over. And good morning, Mandina. Good morning. How are you? How are you? आजको दिन चाहिँ एकदमै दामी भइराछ के यताको सो अनि जति पनि तपाईहरुले यो पेन्ट गरेको देख्नु भयो यो घर देख्नु भयो सबै चाहिँ दवाको औले नै गरेको रहेछ के अनि माथिको त्यो गुम्बाको सिडीहरु है सिडीहरु पनि सबै औले नै गर्नु भएको थियो कति मजाले गरेको गुम्बा आगुमा आकेरे गुडवनको पेन्टहरु म तल देख्छु है घरमा Oh, your paint towel is gone, right? Right? God, towel, right? Oh. This one is this. Paint this. Yeah, Banco Mall just as I. How? I got to know. Go. Jana pony, Dana say, upper is a. Stayer, I'm just a little bit in this. अहिले बस्ना चाहिँ 620 भइराख छ मेरो चाहिँ अलिकति घाटी पनि दुख्छ अहिले चाहिँ ठीक भयो जस्तो के यहाँ चाहिँ डलाग्दो नै रेस्ट भयो हाम्रो किनभने भाप्रो बहुत थाकेको थियो के अनि त्यो झोला पनि त्यतिकै है त्यही भएर राम्रो भइस के यो बोटले गर्दा पनि अब दुई दिन राम्रो रेस्ट पायो खाना पिना राम्रो भयो है अनि यहाँको आनीको चाहिँ के रहेछ भन्छ खाना चाहिँ बनाको भने खाइहाल्नु भने के अब तपाई त खान सक्दिन भन्दै नि अब खानु अलिक अप्ठ्यारो है अलिक त्यो चाहिँ साह्रो पऱ्यो अनि भन्दाखेरि यहाँनिर चाहिँ इलामको पोलिटेक्निक कलेज पनि छ भनेर सो त्यसले गर्दा यो जग्गा चाहिँ अलिकति अब लाइक हुन्छ नि अलिक बिजनेस एरियै रहेछ क्या पिजीहरू बस्ने गर्ने है रेन्टहरू चल्ने अनि जुन चाहिँ हामी बसेको घर हो त्यो चाहिँ मेन चोक रहेछ क्या सबैजना यहाँ गाउँको गाउँ बस्तीको मान्छेहरू सबै यहीँ आएर यस्तो हुन्छ नि व्यापार गर्ने गर्दो रहेछ अहिले सब्जी भयो तपाईँको यो दुध पिजी लिएर सब सिमेन्ट तथा अरू सबै अन्य चिजहरू यहाँ नै यो हुँदैछ डिमान्ड गरेर है अस्तिको दिन आइपुगेको यहाँ यता त आएकै थिएन क्या हामी भ्यू चाहिँ यस्तो देख्दो रहेछ जानुपर्ने चाहिँ अब त्यो गोलाइबाट इलाम बाटै बाटो मेरो ख्यालमा यतातिर होला जस्तो लाग्यो अन्त मेरो जुन नलाग्नु असिलो अन्त यो चाहिँ हेब्बी भयो नि कि सानो मार्छ हानी देखेँ खानु हुँदैन सो लगभग 20 मिनट जस्तो भइसक्यो हामी हिँडेको ल त्यो जग्गा चाहिँ आइपुगेको छैन अलिकति ओह्रालो छ त्यही भएर आधा बाटो भिडियो गर्न सकेन है किनभने भ्लग बनाउँदा फेरि चाक बन्ने भने भएन होइन बाटो चिप्लो हुन्छ पाहाडको बाटो यस्तै हो त्यही भएर जानु हो त के कुदे क्या जुत्ता लगाएर त है चप्पलमा झन् अलिअलि ग्रिप छ अहिले मेरो चाहिँ स्यान्डलमा हामी चाहिँ अब आइपुगेको जस्तो छ
बाटो चाहिँ धेरै चिप्लो रहेछ आमा हामीले चाहिँ चप्पल लगाएर आएको थियो क्या चप्पल चाहिँ नलाउनु पर्दो रहेछ गाइज त्यो त हामीलाई पनि थाहा थियो तर हामीले चाहिँ जुत्ता धोएर सुकाएको छु नि त त्यही भएर नहुँदा हामी जुत्तामै निकाएर हो भन्नु भएन कहाँ गर्छ सो आइपुगेछ बल्ल बल्ल यहाँनिर चाहिँ ठिक्कै यहाँनिर छु भिडियोहरू त गर्नु भएन हो त्यही भएर अब एकछिनमा घर भेटौँ है अलिक कुत्ता चाहिँ घुमाउनु रहेछ सो त्यही भएर एकछिन ब्लग त गरिदिनु भयो अब होइन फर्स्ट टाइम एक्सपिरियन्स छ अब नेपालमा चुनावको टाइममा हेलो सो अनि यस्तो हुँदो रहेछ अहिले कति 7 बजिसक्यो कि लगभग भिडै हुँदो रहेछ क्या अब किनभने टाढो टाढोबाट अब गाउँमा त कोही अब धेरै थोरै बस्छ है सबैजना बाहिरतिर बसेको हुन्छ सो त्यही भएर सबैजना आएको रहेछ क्या टाढो टाढोबाट कोही अब आफ्नो गाउँ बिर्सिसकेको पनि यो भोटले चाहिँ तानेर ल्याउँछ क्या त्यो चाहिँ अलिकति अब पोजिटिभ थिङ भनौँ न होइन तर अब के भन्नु अब सबैले केही न केही त गर्नु पऱ्यो मलाई चाहिँ के लाग्यो भन्दाखेरि गाउँघरको टाढो टाढोबाट पनि आएको रहेछ मान्छे होइन सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब गाउँ बिर्सिसकेको मान्छेहरू पनि लास्टमा खिचेर त ल्याउँछ क्या यता है त्यो चाहिँ अलिकति राम्रो कुरा लाग्यो क्या किनभने अब मान्छेले सहरतिर बसेर आफ्नो गाउँ घर होइन सबै छोडेर गएको हुन्छ अनि सहरी लाइफ बिताउँछ अनि फेरि एन्ड देन फेरि सहरी लाइफसँग वाक्कै भएर फेरि आफ्नै बाउबाजेको घर खोज्दै खोज्दै हिँड्छ क्या हा भोटमा अब हेरौँ के कसो हुँदो रहेछ ल त हुन्छ हुन्छ म खिच्छु नि नागरिकता र नाम भएपछि ट्याक्कै उसको जग्गा पनि छ सबै छ सबैले चिनेको छ नागरिकता कि ल्याउनु कि धनी पूर्जा ल्याउनु कि गाडीको लाइसेन्स ल्याउनु भनेको छ सो भर्खरै भयो पनि भोट सोट दाइला पर्खिरहेको थिएँ सो त्यही भएर अब चाहिँ खाजा घरतिर कतातिर कुन पार्टीको खाजा खोइन्छ अब हामी त होइन हामीले पनि पायो फोकटा है फोकटा पाएको जस्तो छ हामीले है खाजा चाहिँ यहाँ चाहिँ अब खाजा साजा माथि भोट हाल्ने दिनको तलतिर चटपटे त यहाँको फेमसै हो अब के कसो हुन्छ है थुक्पा मोमो भोट हाल्नेहरूलाई सबैलाई हुन्छ है हुन्छ अब हामीले त हालेनौँ भोट तर पनि अब खानु त पायो होइन चौ चौ पालले चाहिँ बिस्किट हुन्छ त धन्यवाद चौ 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 दिनुहोस् न मलाई पनि चौ चौ चाहिँ यहाँको फेमस हो नि त है हुन्छ धन्यवाद कस्तो चौ चौ ठिकै छ ल अब चौ चौ इन्जोय गर्नु अहिले चाहिँ हामी यता आइपुगेको छौँ तल भोट हालिसकेर नानुहरूले भोट हालेर यता उहाँको पहिलाको घर देखाउनु आएको छ है जुन चाहिँ जहाँ हामी माथि बसेको छौँ उहाँहरू अहिले चाहिँ त्यहाँ बस्नुहुन्छ तर पहिला घर चाहिँ उहाँ आफ्नो यहाँनिर तल माथि घर बनाएको 20 वर्ष भयो भन्दै थियो है हो उहाँको मूल घर चाहिँ यस्तो रहेछ पहिलाको मान्छे बसेको र नबसे घर यस्तै हुन्छ के को यो है ऊ गरेको थिएछ नि
Sangye Choling Gumba Vikas Samiti. Main gate is that, right? Dasamigar.
main toilet se yahan rahe aile chai gumba ma pravesh gardachhau hami ani bhakare matrai tha paye ki bhare ta yo gumba pani hamro au ko poba le banako raicha ani feri tyo jun chai hijo ko video thiyo tyo gumba pani tyo gumba chai waha le banaunu bhako hai la yaha chai sthiti chha garera ejan sobe jarnuhos फिलिङ कन्टिन्यु गर्छु है त सो उहाँ चाहिँ हुनुहुन्छ है अघि जुन चाहिँ घर मैले देखाएको थिएँ भिडियोमा त्यही बरन्डामा तपाईँले पनि याद गर्नु होला सो उहाँले बनाउनु भएको अनि यो चाहिँ दशमीको उयो रहेछ क्या चोक आलु चढाएको रहेछ सो त्यो खाँदैछौँ हामी अहिले चोक चाहिँ खानु मन हुन्छ है बल्ल आइपुग्यो गुफा थङ्की डाँडा डाँडा र क्याडा खासमा चाहिँ हामी यही पोखरी हेर्न आएको तर बल्ल दिन उग्रेको जस्तो छ ऊ माथि डाँडा चाहिँ त्यहाँनिर भ्यू पोइन्ट रहेछ तर दिनै उख्रेन क्या त्यहाँ चाहिँ बसेको बसेको जस्तो ओह्रालो झरेको अहिले फेरि दिन मजाको हुन थाल्यो हेरौँ अब फेरि उकालो एक राउन्ड घुमेर फाइनली आइपुग्यो हामी घर चुनावको महल हेरेर यहाँनिर ए हुन्छ हुन्छ अब चाहिँ हात खुला धुइदिउँ सो भर्खरै भयो पनि बोटसोट दाइलाई पर्खिरहेको थिएँ सो त्यही भएर अब चाहिँ खाजा घरतिर कतातिर कुन पार्टीको खाजा खुवाइ हुन्छ अब हामी त होइन सो है गाइज अहिले भर्खरै मात्रै आएको हामी है तल त्यो औले भोट हालेको थियो त्यो तल सामजुङ भन्ने गाउँमा गएर यहाँदेखिको तपाईँको लगभग 5-10 किलोमिटर्सको बाटो तर अब हामी फेरि त्यहाँदेखिको सबै डाँडा नै घुम्यौँ हो सो त्यही भएर अलिकति टाइम पनि लाग्यो सो आज धेरै नै थाकेको छौँ सो तपाईँलाई के कसो लाग्यो आजको ब्लग डु कमेन्ट लाइक होइन तपाईँलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् सो टिल देन किप वाचिङ नो म्याट शेर्पा सो इफ यु लाइक द भिडियो त्यही होइन सब्सक्राइब गरिदिनु होला त्यति भन्दै आजको भिडियो पनि यहीँ नै एन्ड गर्न चाहन्छु थ्याङ्क यू टाटा गुड बाई